अहिले चाहिँ हामी चापागाउँ आइपुग्यो, त्यस्तै 6-7 किलोमिटर होला यो हाम्रो चापागाउँ टु बाटोबाट। मेन चापागाउँ भनेको मेन यो सहर भनौँ न, यहाँको यही हो है। यो हाम्रो यहाँबाट त्यस्तै त्यही हो अब 8-7-8 किलोमिटर होला त्यो जग्गानिर जानुलाई। यो हाम्रो मेन चापागाउँ चाहिँ यो भइहाल्यो। हामी यो मेन हाम्रो मेन रिङ रोडबाट 6-7 किलोमिटर माथि आएको छौँ। ल यही हो बजारै यही हो है चापागाउँ बजार, त्यस्तो छ। अहिले हामी यो पिया पार्क भन्ने ठाउँमा आइपुग्यो होइन। अब हामी यहाँबाट माथि सिधै जान्छौँ, यहाँ माथितिर हो जग्गाहरू चाहिँ। अब यहाँबाट गयो भने डेली पुग्छ, यहाँबाट गयो भने टिका भैरव पुग्छ। हामी टिका भैरव छोडेर आइसक्यौँ। अनि तपाईँहरूसँग अब थोरै लगानी छ, अलिक धेरै कमाउँ भन्ने इच्छा छ भने चाहिँ यतातिर आएर अलि लगानी गर्नुभयो भने 5-6 महिनामा अलि ठिकै राम्रै प्रफिट हुन्छ होइन। अब पैसा थोरै छ, पैसा कमाउनु धेरै मन छ भने चाहिँ यहीँ यस्तै ठाउँतिर आएर लगानी गर्नु होला। काठमाडौँतिर जग्गा नै महँगो छ, किन्नु पनि सकिन्न है, लगानी पनि धेरै लाग्छ अनि फाइदा पनि थोरै आउँछ क्या। तर यो ठाउँमा चाहिँ लगानी पनि थोरै होइन, जग्गा पनि धेरै आउँछ अनि फाइदा पनि धेरै आउँछ। अब 5-6 महिनामा राख्नु जग्गाहरू, अनि राखिसकेपछि अब बेच्ने इच्छा छ भने फेरि भन्नु मलाई, फेरि यसरी नै युट्युबमा हालौँला, फेरि बेचौँला होइन। अब दाजुभाइहरूले अलिअलि गरेर भए पनि पर्फेक्ट होला होइन। जस फाइदा अलिअलि भयो भने ल्याउँ न, 5-6 महिनामा धेरै नआए पनि जस फाइदा चाहिँ दिने जग्गाहरू छ क्या यहाँ। धेरैजनाले त्यस्तो गर्नुहुन्छ लगानी गरेर, धेरैजना हुनुहुन्छ है फेरि उहाँहरू, धेरैले त्यस्तो गर्नु भइरहेछ। अब हामीले गरेको नि 4-5 वर्ष भयो, कमाउँदै हुनुहुन्छ उहाँहरूले, अब राम्रै कमाइछ। अब आफूले लगानी गरेन, मिस्टेक भएछ, अलिअलि गर्नुपर्ने थियो। अब लगानीहरू पनि कता कता पुग्यो आफ्नो पनि होइन, अब कमाउने बेलामा कमाउनु सकिएन। त्यही हो, अब तपाईँहरूले चाहिँ कमाउनुहोस्, यो मौका नगुमाउनु होला। पैसा भएको भए अलि थोरै राख्नु होला, ढिलो चाँडो भए पनि फाइदा चाहिँ हुन्छ। जस यो ठाउँमा लगानी गऱ्यो भने आत्तिनु चाहिँ पर्दैन। जग्गा भनेको अब भिर बाँदर लड्ने भिरसिर चाहिँ किन्नु भएन होइन, यसो हेरेर आफूले पनि बुझ्न सकिन्छ नि त होइन। अब राम्ररी बुझेर मालपोत सालपोत गएर हुन्छ कि होइन, ओडाहरू गएर हुन्छ कि, रोका छ कि छैन, यसो अब त्यहाँ बस्ने वकिलहरू हुन्छ होइन, मालपोतमा बस्ने वकिलहरू, मालपोतमा बस्ने त्यहाँको भनौँ न कर्मचारीहरू हुन्छ, उहाँलाई राम्रो सोधेर बुझेर लिँदा जस नडुब्ने गरी लिनु न, लिनु भन्दैमा अब फाइदा हुन्छ भन्दैमा सबै नहेरिकन लिनु पनि भएन। त्यही भएर यसो हेरेर लिनु होला। अब पानी पर्नुलाई म यहाँ दाइलाई कुट्दैछु, माथि यतातिर गएर जग्गा खिचौँ भन्नुभएको छ, अब हामी गएर खिच्छौँ। केही जिज्ञासा छ होला दाइहरूको फोन नम्बर राखिदिन्छु, कल गरेर सोध्नु न है। अनि आफ्नो लगानी गर्दै हुनुहुन्छ, यसो बुझेर चाहिँ लिनु होला है त। अरू केही छ भने फोन गर्नु न मलाई सोध्नु, अलिअलि कोही कोही दाइहरूले सोध्नुहुन्छ, आफूले बुझेको जानेको त्यो भनिदिने बानी छ। अब आफू जानेन भने अब मालपोतमा गएरै बुझ्नु होला भन्ने अब भनिदिन्छु पनि, त्यही नथा पाएको कुराहरू। ल है त अब है, ल यहाँ हामी पारीबाट खिचेछौँ होइन। यो हाम्रो तल नल्लु बजार भयो है, यस्तै यो मेन भनौँ न यहाँको बजार यही हो है। घरहरू यस्तो छ, यहाँनिर मासतिर पनि छ घरहरू। जग्गा चाहिँ उयो दाउरा राखेको छ नि, यो दाउरा राखेको यो पूर्व मोडा पऱ्यो कि कता पश्चिम मोडा, यो अगाडिको चाहिँ यो हाम्रो चाहिँ यो यति खाली देख्नुभएको चाहिँ यो चाहिँ अहिलेन जग्गा भने होइन, यो बाटो भनौँ न, यो बाटो खोलाको बाटो भयो, यो यसरी खोला खोला करिडोरको बाटो। अनि ऊ त्यहाँ कहाँदेखि रे सिमाना, त्यो डन्डी छ नि एउटा काठ, त्यहाँदेखि होइन त उयो काठ काठदेखि होइन सिमाना, ए त्यो काठबाट उतातिर चाहिँ हो माथि त्यही त्यही घरकै हो साँद, यही घरकै सिधै साँद, ए साँद त्यहाँबाट मकैबारी होइन, मिलेको जग्गा रहेछ त, राम्रो रहेछ त, घर पनि बनाइसकेको रहेछ यहाँ यसरी। 7 आना रे, आनाको 3.5 लाख भनेछ है, स्कुल नजिकै, राम्रो छ ल जग्गा यही हो। त्यहीँ गएर खिच्ने त पर्दैन होला, त्यहाँ खिचेर खिच्ने, यहाँ राम्रो देखिरहेको छ यही है, यही यही हाम्रो काठ काठहरू छ नि, यही घर टच भयो क्या सर, यसरी यता आएर सर मकैबारी होइन, राइडरहरू आएछ है हाम्रो राइडर। ल उडाउँदैछ बाइक, ओहो राइडरहरू आएछ, ल 3 जना कहाँबाट, 3 जना मात्रै आएछ, अरू पनि आएछ, राइडरहरू आएछ यही बेलामा फेरि। ल राम्रो छ है एकदमै,
जग्गा चाहिँ राम्रो छ, जो छ पश्चिम मोडा हो यो, पूर्व मोडा यता भएपछि होइन, पश्चिम मोडा होइन त दाइ, यो सात कति छ थाहा छ तपाईँ लम्बाइ चौडाहरू? रेस भएर सिकाएर रेस भएको जस्तो है आज ठ्याक्क रेस भएको छ। पछाडिको त कुन बाइक रहेछ? पछाडिको चाहिँ कुन बाइक रहेछ? ल रेस भएर रहेछ यहाँ बाइकको, खतरा रेस गर्न आएर छ केटाहरू, बेला बेला आइरहन छ। ए आज शनिबार भएर आयो कि? ल बस्न खान भनौँ न, रमाइलो ठाउँ छ। ए पासी भएर मन्दिरमा आएको, यहाँ माथि पासी भएर मन्दिर छ, कन्जेक्सन गाउँपालिका छ, जस रमाइलो ठाउँ छ। हेर्नु न है, ल बस्न ल, कति आनन्द होला यहाँको मान्छेहरूलाई। हेर्नु पानी खोला होइन, चट्ट अब आफ्नो जग्गामा छिर्दैन होला खोलालाई हेर्ने खोला। अब यो रेनी सिजन हो, पानी पनि साउन महिनामा त बाढी आएको छैन भने चाहिँ होइन, बाढी यत्रै हो कि बढ्छ त यो यस्तो सफा छ यी खोला, बर्खाको खोला यत्रो छ भनेपछि जग्गामा छिर्दैन होला यसलाई। हेर्नु जग्गा तपाईँको त्यो काठ राख्यो भने चाहिँ कति माथि छ, कति माथि छ यो खोला। अनि काठमाडौँ पानी खान्छ, यस्तो राम्रो पानी छ ल हेर्नु, यस्तो सफा ठाउँ छ है बस्नलाई। अब भनौँ न जस राम्रो छ कि एकदम, हेर्नु न दृश्य हेरेर थाहा हुन्छ कि यो ठाउँ कस्तो छ भन्ने कुरा। अब यहाँको मान्छेहरू पनि मेलमिलापको छ, अब पहिला पहिला चाहिँ तामाङ बस्ती थियो, अहिले चाहिँ अब छिसमिस भयो होइन किनेर बाहिरको मान्छेले किने भएर अहिले त्यस्तो छैन, यही बस्छ भने छैन, अहिले चाहिँ छिसमिस छ। अब यहाँ पुल चाहिँ भोलि पर्सि पक्का पुल आउँछ एउटा, ऊ यहाँ तलबाट बजेट छुटेछ ल। राम्रो छ ठाउँ, जग्गा यही हो है, यही जिज्ञासा छ भने फोन गर्नु न। हाम्रो ठाउँ चाहिँ यस्तो छ, राम्रो लगेन भटमास सटमास अब आफ्नै ठाउँमा आँगनमा फलिन्छ है धानहरू होइन, जे रोपे पनि भने बस्ती यस्तो छ, भैँसी पाले पनि भयो यहाँ आएर, यस्तो भैँसी राँगा खसी बोका बाख्रा होइन कुकुर अब जे पाले पनि भने है, आफूलाई अब इच्छा छ भने यो ठाउँ यही हो, जग्गा पनि यहीँ तलको अघिको एकदम राम्रो छ है। घरहरू पनि बिल्डिङ बनाइसक्यो यहाँको अब ठाउँमा, जस हेर्नु न यो मेन बजार जस्तो पनि हो कि, यो चोक भनौँ न एउटा चिया सिया खाने यसो भेला सेला हुने, अनि फर्मास यहाँ हाम्रो जग्गा धनी नै उहाँकै पसल हो, उहाँकै घर है जग्गा धनीकै, यस्तो छ जस राम्रो छ कि बाटो यही भयो। राइडरहरू पनि आउँदो रहेछ, बाइक देख्नुभयो होला है, बुटिङ टिङटिङ कुदाएर यहाँको बस्तीहरू बसाइहरू मान्छेहरू होइन, राम्रो छ कि यहाँ बसेर यस भनौँ न खान बस्न हावापानी रमाइलो छ, जस राम्रो छ कि। पैसा हाल्दाखेरि अब सस्तो जग्गामा हाल्नु अनि त्यही त नि, अब पछि बिकेपछि पैसा आउँछ होइन, थोरै लगानी पनि धेरै कमाउनु भयो, यतातिर आएर लगानी गर्नु होला है त भटमास सटमास सबै।